पछिल्लो समय सत्ता परिवर्तनको चर्चा चुलिन थालेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धन भएको दुई महिना पुग्न नपाउँदै फेरि नयाँ गठबन्धनको चर्चा चुल्न थालेको हो। पछिल्लो समय नेकपा एमाले र काङ्ग्रेस मिल्नुपर्ने काङ्ग्रेसी नेताहरूले लबिङ गरिरहेका छन्। त्यस्तै एमाले पनि काङ्ग्रेसप्रति सदा सहायता देखाउँदै आएको छ। यता नेकपा एमालेबाट चोइटिएर बनेको नेकपा एकीकृत समाजवादी पनि वाम एकतामा जोड दिन थालेको छ। माधव कुमार नेपाल अध्यक्ष रहेको एकीकृत समाजवादी ठूलो दल बन्ने सपनाका साथ स्थापना भए पनि राष्ट्रिय दल समेत बन्न सकेन। यस्तै पछिल्लो समय समाजवादीका कार्यकर्तामा निराशा छाएको छ। यता माओपार्टी फर्किनेको लर्को पनि लामै हुन थालेको छ। यस्तै समाजवादीलाई जनताले समेत पत्याउन छोडेका छन्। यसको पछिल्लो दृष्टान्त हो इलाम दुई र बझाङ एकमा भएको उपनिर्वाचनको अन्तिम मत परिणाममा समाजवादीले पाएको मत परिणाम। दुवै क्षेत्रमा समाजवादीको जमानत जफत भएको छ। निर्वाचनमा खसेको मतको 10% मत परिणाम नआउने उम्मेद्वारको जमानत जफत हुने कानुनी प्रावधान रहेको छ। दुई ठाउँमा भएको उपनिर्वाचनमा समाजवादीको निराशाजनक मत प्राप्त भएपछि समाजवादी वाम एकताको पक्षमा उभिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले 2074 अवसरलाई सदुपयोग गर्न नसके पनि गल्ती स्वीकारेर अगाडि बढ्न सक्नुपर्ने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै संविधान विपरीत कार्यलाई अझै सही गरे भन्दै हिँडेकाले समस्या भएको उनको भनाइ छ। पार्टी निकट संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2074 सालमा मौका पाएर दुई तिहारमा पुगेको स्थितिमा पनि गल्ती महसुस गरेर आत्मालोचना गर्नुपर्ने बताएका छन्। उनले अब पुराना कुरा छाडेर नयाँ हातेमालो गर्दै अगाडि बढ्न प्रस्ताव गरे। उनले नयाँ सत्ता समीकरणमा असन्तुष्टि जनाउँदै कुनै बेला सोझ औँलाले घिउ ननिस्किएपछि बग्याउनु पर्ने बाध्यता आइलाग्ने सुनाए। उनको यो भनाइले पनि उनी एमालेसँग मिल्नुपर्ने मनसायमा पुगेको देखिएको छ। त्यसैले पनि अब समाजवादी एमालेमा विलीन नहोला भन्न सकिन्न।